सब्सक्राइब गर्नुहोस् टेक्निकल रोशनलाई र दबाउनुहोस् बेल आइकनलाई। हामीले हालेको लेटेस्ट टेक्निकल भिडियोज पाउनुहोस् सबैभन्दा पहिला। नमस्ते साथीहरु, म रोशन सिंह टेक्निकल रोशन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। ल त साथीहरु, म आज तपाईलाई काइनमास्टरबाट सेन्ड ब्याक र बिन फ्रन्ट भन्ने बारेमा काइनमास्टरबाट कसरी गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। ल त साथीहरु, अब सुरु गरौँ। साथीहरु, पहिला सुरु तपाईले आफ्नो मोबाइलमा भएको काइनमास्टर एप्लिकेसन खोल्नुहोस्। काइनमास्टर एप्लिकेसन खोलेपछि एम्प्टी प्रोजेक्टमा क्लिक गर्नुहोस्। एम्प्टी प्रोजेक्टमा क्लिक गरेर जस्तो एउटा ब्याकग्राउन्ड लिनुहोस्। जस्तो एउटा ब्याकग्राउन्ड लिइरहेको छु र एउटा तपाईले राख्न चाहेको इमेज लिनुहोस्। र यस्तै गरेर अर्को एउटा पनि इमेज लिनुहोस्। जस्तो मैले आफ्नो फोटो लिएको छु। अब मैले यसलाई के गर्नु पर्यो भने यसलाई मैले यदि पछाडी पठाउनु पर्यो भने म के गर्छु भने तीनवटा डटमा क्लिक गर्नुहोस्। तीनवटा यहाँ हेर्न सक्नुहुन्छ सेन्ड टु ब्याक भनेको छ, त्यसलाई क्लिक गर्नुहोस्। यहाँ सक्नुहुन्छ यो ब्याक भइसकेको छ। अब यसलाई हामी अब फ्रन्ट कसरी ल्याउने भन्ने बारेमा म तपाईलाई भन्न गइरहेको छु। अब फ्रन्ट ल्याउन फेरि त्यही फोटोमा क्लिक गर्नुहोस् तपाईले र यहाँ तीनवटा डटमा थिच्नुहोस्। यहाँ ब्रिङ टु फ्रन्ट लेखेको छ, यहाँनिर तपाईले यसरी क्लिक गर्नुहोस्। यो ब्रिङ अगाडि आउनेछ। अब यो फोटोलाई हेर्नु, म यो फोटोलाई पछाडि राखेर यो पछाडिको ब्याकग्राउन्ड म अगाडि ल्याउनु पर्छ। यहाँ ब्रिङ टु फ्रन्टमा फेरि पनि क्लिक गर्नुहोस्। यहाँ सक्नुहुन्छ यो अगाडि आइसकेको छ, यो फोटो पनि पछाडि गइसकेको छ। यसरी नै साथै तपाईले काइनमास्टरबाट सजिलै बिङ सेन्ड ब्याक र बिङ फ्रन्ट गर्न सक्नुहुन्छ। हस् त साथीहरु, आजले यति नै। यस्तै लेटेस्ट टेक्निकल भिडियोज लिएर म फेरि पनि आउने नै छु। आजले यति नै। बाइ बाइ, सी यू, जय नेपाल।